सो आफ्टर अ लङ क्वेरी अफ दिस च्याट जिपिटीको सेसनमा होइन के बनाउनुपर्छ के बनाउँदा हुँदैन भन्ने कुराहरू अनि आई फाइनली केम टु अ पोइन्टमा चाहिँ कुन चाहिँ बनाउँछु भनेर फाइनलाइज भयो होइन लाइक आइएम मेकिङ अ कन्स्ट्रक्सन सिआरएम विथ एआई फिचर्स त्यसमा हाम्रो डेली अपडेट्स गर्न मिल्छ टास्क म्यानेजमेन्ट गर्न मिल्छ क्लाइन्टको पनि एउटा पोर्टल हुन्छ त्यसपछि हाम्रो अर्को कन्ट्र्याक्टरको पनि पोर्टल हुन्छ होइन बजेट म्यानेजमेन्टदेखि लिएर त्यसमा मटेरियल ट्र्याकिङ सबै कुराहरू राख्न खोजिरहेको छु अनि आइएम गोइङ टु बी कम्पिटिङ दिस यो एप्लिकेसन बनाएर चाहिँ बोट.न्यूमा $1 million प्राइस ट्यागमा आई नो आई वन्ट विन एक्ज्याक्टली त्यो प्रपरली नै विन हुँदैन मलाई थाहा छ बट त्यही पनि ट्राई हान्थ्यौँ एउटा केही न केही सिकिन्छ इभन द आम अ सिभिल इन्जिनियर मलाई कोड गर्न नि आउँदैन बट आइएम ट्राइङ टु बी यो नो कोड टुलहरू युज गरेर चाहिँ एप्लिकेसन बनाउन लागेको छु सो मेरो फाइनल स्ट्रक्चर चाहिँ कम्प्लिट भएको छ सो इट्स डे 1 आज जुन 5 हो होइन सो मेरो डे 1 को चाहिँ मेरो फाइनल एउटा लेआउट बनिसकेको छ सो होप आई विल कन्टिन्यू बिल्डिङ सो लेट्स किप बिल्डिङ है त